नमस्ते दर्शकवृन्द, आज फेरि पनि तपाईलाई स्वागत गर्दछु। हेर्नुस् है, यो चाहिँ यो झुमर हो। झुमर कस्तो हुने ह्यान्डमेड झुमर हो, तर यो चाहिँ मेरो आमाले बनाउनु भएको हैन, यो झुमर हो। अनि फाइनली अब अरु कुरो त्यस्तै हो। रोचक र जानकारीमूलक भिडियो हेर्नलाई हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हेरिसकेपछि लाइक, कमेन्ट, शेयर पनि गरिदिन नभुल्दिनु होला। धन्यवाद। अहिले चाहिँ म यो उयसमा लगन खेलको उयसमा छ हैन, यस्तो चट्ट उज्यालो छ, रमाइलो छ हैन, धेरै रमाइलो भइरहेछ। यो लगन खेलको उयो आज पनि अब रोटी खान लागिरहेछ साथीहरु। रोटी खान्छु। अब रोटी खाइसकेपछि टाइम पनि कति भइसक्यो यार, आज अलिकति ढिलो नै भयो। यस्तै ल, अब रोटी खान सुरु गरौँ। रोटी चाहिँ यस्तो छ हैन, म तपाईलाई देखाउँछु। मिठो तरकारी छ यहाँ हैन, चाना मटर अनि रोटी अनि यता अचार म हाल्छु। अझ पनि मिठो छ यहाँ चाहिँ चट। अब सुरु गरौँ रोटी खानलाई है। यहाँ चप्ने अचार चाहिँ मिलाउँ तड्का परेको छ। मजा छ यो सबभन्दा कसम छ। अचार चाहिँ दामी छ अचार है। लगभग म चाहिँ अब खाजा खाइसकेँ, रोटी है, दामी हो मेरो सर, चटपटेको जस्तो कि। ल, यस्तो छ है हाम्रो चट्टै खाजा खाने ठाउँ चाहिँ। यस्तो गल्लीभित्र यस्तो पुवालभित्र छिर्नुपर्छ। यहाँ चाहिँ काउन्टर हो। म चाहिँ खाजा खाइसकेर बाहिर निस्किसकेँ। बाहिरको नजारा जस्तो छ है, रमाइलो छ। हल्का दिन चाहिँ बादल लागेको छ। हामी अफिसबाट हेर्दाखेरि चाहिँ पानी पर्ला जस्तो भयो, तर खास पानी चाहिँ पर्दैन होला जस्तो लाग्छ। ल सब्जी जान्छ है यहाँनिर। अब म चाहिँ चस्मा लगाएर टक्कै हिँड्यो है। रमाइलो छ वरिपरि, फेरि पनि कोही चिनेको मान्छेले भेटिहाल्छ कि भनेर म जाँदैछु। म चाहिँ कुमारी गल्लीबाट सुरुले गइरहेको छु है। सो ब्युटिफुल है, दामी छ, कस्तो दामी के। हाम्रो दिदीलाई पनि एकजना दिदी हुनुहुन्छ, आज त सर्नु भएको छ। दिदी उता छोडिदिनु भएको पर उपर तपाईँको हो र? ए हस्, हुन्छ। खाजा खाँदै हुनुहुन्छ? हस्, जान्छ है दिदी। ल, म चाहिँ यो के गल्लीभित्र छिरिसकेको छु होइन। यस्तो हल्लिन्छ क्यामेरा, यतातिर गइरहेको छु। त्यस्तो दलिन अझै पनि यो भुइँचलोले पल्टाएको घरहरू अझै पनि यस्तै छ हेर। ल टक्क यहाँ
मजाले राम्रो फुलहरू बेचिरहेको हुन्छ यतातिर। वाउ है, यो कुन ब्रिडको होला यार? हुन्छ अब यिनीहरू त भुसिया कुकुरहरू हो होइन, तै पनि दामी छ के, घरमा लगेर पालिन्छ क्या। हेलो भाइ, के छ खबर? चिनेन? चिया पछि खाऊ है, पछि है। ल ल ल, म चाहिँ यो नवरदेवी जाने बाटोतिर आइरहेको छु। यो के भन्छ, आर्मी ब्यारेक पछाडि भन्छ। ल यतैबाट हो हामी काम गर्न जाने ठाउँ चाहिँ यो ढोकाटोल भन्छ यसलाई। ढोकाटोल अरुणोदय स्कुलको नजिकै। अहिले आकाशमा चाहिँ हेर्नुहोस् है, बादल अलिअलि छ, खोइ अलि देखेको थियो, कुनै ठाउँ बादल छ कुनै छैन। अनि रोडको हाल चाहिँ यस्तो छ, गर्मी बढेको छ, घाम एकदमै लाग्न थालेको छ है। रमाइलो छ जस। अहिले म घर आइसकेँ, बेलुका भइसक्यो, बेलुकाको 7 बजिसकेको छ है। अब काममा एकछिन खाजा खाएको भिडियोहरू थियो। अब चाहिँ बिहान उठेदेखि लिएर सानसानो क्लिप्सहरू सबै मेरो दैनिकहरू तपाईँले पाउनु हुने नै छ। अब अरूभन्दा पनि मलाई रमाइलो लागेको मेरो खास यो मेरो त होइन, टेडी बियरहरू छ होइन, क्यारम देखेको छ। यो चाहिँ हाम्रो यो ग्रेले एकदमै लास्टै काचा कुचुक गरेर फालेको छ। ग्रे कहाँ छ? ग्रे आयो है, ग्रे आइसक्यो। ग्रे हेलो, के भयो? भर्खर उठेको? मुख पो धोइरहेको छ त, सुते थियो? म्या गर ग्रे। हेलो म्या गर ग्रे। ग्रे यता ग्रे। ल ल ल ल ल ल, अब मेरो खुट्टामा यसरी टोक्छ कि यसरी। ओ आई, अहिले मलाई मार्छ। हेलो है, ल आजको लागि यति नै। आजको यो भिडियो चाहिँ, आजको भ्लग चाहिँ म यति नै गर्न चाहन्छु। अझ इन्ट्रेस्टिङ राम्रो कुराहरू पनि तपाईँलाई जानकारी दिने नै छु। मेरो भ्लगले तपाईँलाई रमाइलो मनोरञ्जन दिने पनि प्रयास गर्नेछु, विशेषमा जानकारी दिन चाहन्छु है। अहिले चाहिँ म डेली लाइफ र मेरो लाइफ स्टाइल पनि देखाइरहेको छु। जान्छु खाजा खाने बेलामा, बिहानको त त्यो देखाउनु पाएको छैन। बिहान उठ्यो भने ग्रेसँग निस्किने हो, अनि उसलाई टोइलेटमा लगाएर गो हाउने हो, त्यस्तै छ। अनि आजको भिडियो चाहिँ, आजको भ्लग चाहिँ यति नै। अर्को भ्लगसँग लागि बिदा दिनुहोस्। नमस्ते, बाई बाई।